टिकटक को सट्टा अब यूट्यूब सर्चबाट कमाउनुस् पैसा हो साथीहरु तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम बैक टु माई टेक सामेल च्यानल। यहाँहरुले यस च्यानलमा स्वागत गर्दैछु। म तपाईहरुको आफ्नै साथी सामेल। आजको यस भिडियोमा चाहिँ विशेष गरी यूट्यूब सर्चबाट हामीले कसरी पैसा कमाउन सकिन्छ छोटो छोटो भिडियो हालेर टिकटक जस्तै भनेर तपाईलाई मैले छोटो जानकारी दिन गइरहेको छु हैन। अब नेपालमा चाहिँ टिकटक ब्यान भयो लगेतै यदि हजुरहरु चाहिँ टिकटकमा भिडियो बनाउनु हुन्थ्यो अथवा टिकटकबाट पैसा कमाउनु हुन्थ्यो, टिकटकमा राम्रो भ्युज आउँथ्यो भने हैन, तपाईले चाहिँ अब युट्युबमा भने सर्च सेक्सनमा चाहिँ तपाईले चाहिँ सर्ट भिडियो हालेर तपाईले चाहिँ पैसा कमाउन सक्नुहुनेछ, राम्रोसँग डलर जेनेरेट गर्न सक्नुहुनेछ। नेपालमा धेरै व्यक्तिहरुले चाहिँ एकदमै ज्ञान गुणको कुराहरु हालेर अथवा मनोरञ्जन कमेडीको कुराहरु हालेर चाहिँ टिकटक जस्तै त्यही टिकटकमा बनाएको भिडियो चाहिँ यता युट्युब सर्चमा हालेर चाहिँ धेरै भन्दा धेरै डलर चाहिँ नेपालमा भित्राइरहेको छ। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ अब टिकटक जस्तै हैन, अब युट्युब सर्चमा चाहिँ भिडियो हालेर कसरी हामीले डलर कमाउन सकिन्छ, डलर जेनेरेट गर्न सकिन्छ हैन, त्यसको लागि हामीले क्राइटेरियाहरु के चाहिन्छ, कति भिजको हामीले कति पैसा पाउँछौं भनेर तपाईलाई मैले सम्पूर्ण कुराहरु देखाउन गइरहेको छु, तपाईलाई मैले जानकारी दिन गइरहेको छु। एकदमै हैन स्क्रिनमा लगेर भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुपर्ने हुन्छ। साथै यस भिडियोलाई एक लाइक गर्न नभुल्नु होला। साथै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यस टेक सामेल च्यानललाई सब्स्क्राइब चाहिँ जरुर गर्न नभुल्नु होला। साथै छेउमा रहेको नोटिफिकेसन बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नु होला। आउनुस् आजको हाम्रो टपिक तर्फ लागौ। म तपाईलाई सम्पूर्ण मोबाइलको स्क्रिनमा लगेर देखाउने छु। यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ, म चाहिँ मेरो यहाँनिर मोबाइलको स्क्रिनमा आइसकेको छु। अब यहाँनिर म युट्युब स्टुडियोलाई खोल्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुनेछ मेरो यो अर्को च्यानल रहेको छ जसमा 1,19,000 सब्स्क्राइबर रहेको छ। अब यहाँनिर भिडियो सेक्सनमा जान्छु। म भिडियो सेक्सनमा गइसकेपछि यो सर्ट भिडियो रहेको छ, अर्को सर्ट भिडियो सेक्सन पनि हुन्छ। त्यहाँ गइसकेपछि तपाईहरुले म एउटा भिडियोको अर्निङ देखाउन गइरहेको छु। सर्ट भिडियोको अर्निङ यो भन्दा लगभग 1-1.5 वर्ष अगाडि सर्ट भिडियोबाट पैसा आउँदैन थियो लगभग हैन, तर तपाईको नयाँ अपडेट अनुसार युट्युबले सर्ट भिडियोमा पनि अब एडहरु विज्ञापनहरु ल्याइदिने भइसकेको छ। धेरै जनाले सर्ट भिडियोबाट आम्दानी गरिरहेको छ। अब जस्तै म तपाईहरुले एउटा भिडियो देखाउन गइरहेको छु। जस्तै यहाँनिर दिन सक्नुहुनेछ मेरो यो एउटा विनोद श्रेष्ठको बायोग्राफी सर्ट भिडियोमा चाहिँ लगभग यहाँनिर 18,000 भ्युज आएको छ। देख्न सक्नुहुनेछ 18,000 भ्युज आएको छ भने 18.9 के भ्युज आएको छ भने अब यसबाट डलर कति बन्यो त, पैसा कति बन्यो भनेर म तपाईलाई देखाउन गइरहेको छु। जसमा म यहाँ अडियन्समा जान्छु। अडियन्समा गइसकेपछि देख्न सक्नुहुनेछ 13,200 भ्युज आएको छ भने यसले भनेको अडियन्स भनेको यसले चाहिँ भ्युअर्स। अब यहाँनिर यता सब्स्क्राइबर 95 बनाएको छ, एउटै भिडियोले 95 सब्स्क्राइबर दिएको छ, 95 सब्स्क्राइब दिएको छ भने रेभेन्यूमा आउँदाखेरि $0.15 एउटा भिडियोले यहाँनिर कमाएको छ। तपाईको लगभग 15,000 17,000 हैन भ्युजले चाहिँ यहाँनिर दिन सक्नुहुनेछ तपाईको $0.15 यहाँ मैले कमाएको छु। अब $0.15 लाई तपाईको नेपालमा हिसाब गर्दा देख्न सक्नुहुनेछ 0.15 * 132 गर्दा लगभग 19 रुपैयाँ मैले एउटा भिडियोबाट कमाएको छु। यो मेरो सर्ट भिडियोबाट हैन, सर्ट भिडियोबाट अलिकति लङको तुलनामा अलिकति कम हुन्छ, तर तपाईको 30,000 40,000 आइरहेको छ भ्युज भने, अथवा टिकटकमा त झन् धेरै आउँछ। त्यही नै हो, सेम सर्टमा पनि एल्गोरिदम सेम नै हो टिकटक जस्तै। तपाईको मिलियनमा जान्छ भने झन् तपाईले $200-300 एकैचोटी कमाउन सक्नुहुनेछ। यहाँ मैले धेरै थुप्रै सर्ट भिडियोहरु हालेको छु। जस्तै यो मैले जुठेको रिभ्यू हाल्दाखेरि यहाँनिर 14,000 भ्युजमा म तपाईलाई देखाउँछु सर्टकटमा। यसको रेभेन्यू भनेको $0.10 रहेको छ। यसरी तपाईले सर्टबाट पैसा कमाउन सक्नुहुनेछ। अब तपाईले चाहिँ एउटा युट्युब च्यानल बनाएर आफ्नो छोटो भिडियो यानीको सर्ट्स भिडियोबाट टिकटक जस्तै पैसा कमाउनको निम्ति क्राइटेरिया के चाहिन्छ त्यो तपाईलाई म बताउन गइरहेको छु। एउटा यहाँ नयाँ च्यानल मैले तपाईलाई देखाएको छु। अब यहाँनिर मोनेटाइज सेक्सनमा जान्छु। देख्न सक्नुहुनेछ यो छेउमा डलरको अप्सनमा जान्छु। अब यहाँनिर तपाईले अलिकति जानुभयो भने म तपाईलाई सिकाइ नै हाल्छु। सर्वप्रथम तपाईले चाहिँ सर्ट भिडियोलाई मोनेटाइज गर्नको निम्ति युट्युब च्यानललाई मोनेटाइज गर्नको निम्ति तपाईको 1000 सब्स्क्राइबर चाहिन्छ। देख्न सक्नुहुनेछ यहाँनिर 506 सब्स्क्राइबर भएको छ। 1000 सदस्य चाहिन्छ भने तपाईको चाहिँ 4000 घण्टाको वाच टाइम पुराए पनि हुन्छ हैन। यो चाहिँ तपाईको दुईटै लास्ट 365 डेज भनेको डेज भनेको 365 दिन यानी कि 1 वर्ष भित्र तपाईले चाहिँ 1000 सब्स्क्राइबर यानी कि 4000 घण्टाको वाच टाइम पुराउनु पर्ने हुन्छ। लास्ट है तपाईको 1 वर्ष भित्र पुराउनै पर्छ भन्ने होइन, तर तपाई जुन दिन तपाईले यो भिडियो हेर्नुहुन्छ अथवा जुन दिन छ त्यही दिनको लास्ट पछाडीको 365 दिन हो। अथवा तपाईको सर्ट भिडियोमा अर्को नयाँ एउटा अपडेट आएको छ 10 मिलियन भ्युज हैन, तपाईको 10 मिलियन भ्युज चाहिँ
90 दिन भनेको 3 महिनाभित्र तपाईँको 10 मिलियन भ्युज आयो भने अथवा तपाईँको 1000 सब्सक्राइबर 1000 सब्सक्राइबर त चाहियो अथवा तपाईँको 4000 वाच टाइम भए पनि हुन्छ अथवा तपाईँको 10 मिलियन भ्युज भए पनि हुन्छ। तपाईँले 10 मिलियन भ्युज सर्ट भ्युजमा ल्याउनु भयो भने तपाईँको चाहिँ के हुन्छ त च्यानल तपाईँले मोनेटाइज गर्न सक्नुहुनेछ हैन। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो हैन, भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला। अब म तपाईँलाई चाहिँ भिडियो कसरी हाल्ने सर्ट भिडियो युट्युबमा म तपाईँलाई भनिदिन्छु। यहाँ तपाईँले युट्युबलाई खोल्नु होला। युट्युबलाई खोलेपछि तपाईँले यहाँनिर प्लस भन्ने आइकन चाहिँ देख्न सक्नुहुनेछ। प्लस भन्ने आइकनमा गएर तपाईँले यहाँनिर सर्टमा आफ्नो भिडियो हाल्नु सक्नुहुनेछ हैन, अथवा अपलोड भिडियोमै गएर तपाईँले 30 सेकेन्डको भिडियो बनाएर पनि हाल्नु सक्नुहुनेछ। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त हैन। हामीले चाहिँ टिकटकमा भिडियो हाल्थ्यौँ भने चाहिँ टिकटकबाट 1 रुपैयाँ पनि पैसा कमाउन सक्दैनथ्यो। यदि तपाईँहरूले चाहिँ पैसा खर्च गरेर कमेन्टमा कसैले गिफ्ट दिन्थ्यो अथवा लाइभ बसेर तपाईँलाई लाइभमा कसैले गिफ्ट दिन्थ्यो भने मात्र तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्थ्यो हैन। तर तपाईँले युट्युब सर्टमा आएर त्यस्तै खालको भिडियो बनाएर ज्ञान गुणको कमेडी इन्टरटेनमेन्ट भिडियोहरू बनाएर यो युट्युब सर्ट्समा हाल्नुहुन्छ भने हैन तपाईँले चाहिँ राम्रो मनग्गे घरमा बसेर पैसा कमाउन सक्नुहुनेछ, डलर भित्राउन सक्नुहुनेछ। यसको लागि क्राइटेरिया भनेको मैले तपाईँलाई अघि देखाइहालेँ। 1K सब्सक्राइबर चाहिन्छ तपाईँको। त्यसै गरी तपाईँको 3 महिनाभित्र लास्ट है गएको 3 महिनाभित्र तपाईँको जुनसुकै दिन होस् त्यसको गएको 3 महिनाभित्र तपाईँको चाहिँ 10 मिलियन भ्युज चाहिँ तपाईँको आउनुपर्ने हुन्छ तपाईँको आफ्नो युट्युब च्यानलमा। अनि तपाईँले चाहिँ आफ्नो युट्युब च्यानल सर्ट्सलाई चाहिँ तपाईँले चाहिँ मोनेटाइज गर्न सक्नुहुनेछ। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? यदि भिडियो मन परेमा भिडियोलाई एक लाइक गर्नु होला, च्यानललाई पनि सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नु होला, साथै मिठो कमेन्ट छोड्नु होला। धन्यवाद, बिदा पाऊँ, जय नेपाल।